राष्ट्रव्यू बनाउने र संगठनलाई चाँडै एकताबद्ध गरेर यो संगठनलाई राव सहितको ताप सहितको आम विद्यार्थीहरूको आस्था र विश्वास सहितको एउटा गर्वीय संगठन बनाउने हाम्रो दायित्व हामी पुरा गर्नेछौँ। तपाईँहरू सबैले आफ्नो जिम्मेवारी र आफ्नो दायित्वमा त्यो भूमिका निर्वाह गर्नुहुनेछ र चाँडै अणराष्ट्रव्यू क्रान्तिकारी अणराष्ट्रव्यू होइन हामी एउटै अखिल बनाउनेछौँ। म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र भनाइ अन्त्य गर्न चाहन्छु र साथीहरू सबैलाई भन्न चाहन्छु विद्यार्थी एकता दिवस जिन्दाबाद। चार वर्षको राजतन्त्र, 240 वर्षको राजतन्त्र, 104 वर्षको जानेन राजा शासनको विरुद्धमा हामीले सङ्घर्ष गर्दै आएका हाम्रो ठुलो विरासत बोकेको सङ्गठन हानेर सोभिदय जसले आज समाजवादको कल्पना गर्दै नेपाली जनता र नेपाली विद्यार्थीले सोचेका गणतन्त्रको स्थापना भएको छ। यो दिन आउनको निम्ति 20% चाहिँ बजेटको हामीले चाहिँ अनुरोध गरेका छौँ। हामीलाई विश्वास छ यो दुई तिहाईको सरकारले नेपालको गुणस्तरीय शिक्षा सबैका निम्ति, सर्वसुलभ शिक्षाको निम्ति, समाजवाद प्राप्त गर्नको निम्ति, एउटा स्कुल चाहिँ अभियानको निम्ति चाहिँ यो शिक्षाले, यो शिक्षामा बजेट आउँछ भन्नेमा पूर्ण विश्वास गर्दैछु। पूर्ण विश्वासका साथ हामीले चाहिँ यो कुरा आज आवाजको रूपमा मात्रै नभएर चाहिँ हामीले चाहिँ सांसददेखि सदन सबै कुराको बहस पनि हामीले गरिरहेका छौँ। त्यति मात्र होइनन् कि आज हामीले साम्राज्यवाद र विस्तारवादको विरुद्धमा देशभित्रका राष्ट्रवादी, समाजवादी, लोकतान्त्रिक शक्तिहरूलाई एकै साथमा लानको निम्ति हामी सहकार्य र सहमतिको भूमिकालाई अगाडि राखेर अगाडि बढिरहेका छौँ। त्यही सरकार र वर्गको राज्य सत्ता स्थापना गर्ने हो। यो भनेको शान्तिपूर्ण बाटोबाट समाजको प्रगतिशील रूपान्तरण गर्ने आन्दोलन हो। त्यस कारण यो कुराको निम्ति सम्पूर्ण विद्यार्थी, विद्यालय भित्रका व्यक्तिहरू, विश्वविद्यालय भएका तमाम अराजनीतिक तत्त्वहरूको भण्डाफल गर्दै अब हामीले चाहिँ सङ्गठित ढङ्गले समाजवाद स्थापनाको निम्ति, गणतन्त्र लोकतन्त्रको निम्ति, रगत बगाएका चप्पल लगाएर श्रमजीवी सर्वहारा वर्गको निम्ति जुन खालको उत्थान गरेका निम्ति तपाईँ हिजो पनि आरएल क्याम्पस, अस्पताल क्याम्पस, तपाईँ रत्न पार्कको चौकदेखि लिएर जङ्गलको चौकदेखि लिएर सबै ठाउँबाट हामीले जे आवाजहरू, जे विचारहरू, जे हाम्रा भावनाहरू थियो त्यो भावनालाई, सपनालाई पुरा गर्ने जिम्मा यो पुस्ताको छ। यो पुस्ता बेला फोटो खिचियो।